हालेलुया सबैजनालाई सबैलाई जय मसी हुन्छ सबैलाई जय मसी आज उत्पत्तिको पुस्तकमा छ हामीमा पुगेछौँ है सुरुदेखि एकदेखि आएछ छसम्म पुगिसक्यो अनि हामीले त्यहाँ नोवाको बारेमा यो त कता हामीले भेटिन्छ त्यहाँ है अनि आज विशेष गरेर हामीले हाम्रो परमेश्वरले जीको मुक्तिको बारेमा है विश्वासको बारेमा हामीले कसरी मुक्ति पाउँछौँ विश्वासद्वारा तर विश्वासले मात्रै पुग्दैन है विश्वास सँगैसँगै काम पनि हुनुपर्छ हामी त्यो कुरा चाहिँ आज आज हेर्नेछौँ है नोहले कसरी मुक्ति पाउनु भयो उहाँले चाहिँ कसरी छुटकारा पाउनु भयो है उहाँको समस्याबाट अनि जसरी नोहले छुटकारा पाउनु भयो त्यसरी चाहिँ हामीले पनि छुटकारा पाउनु पर्नेछ है म एकछिन फेरि प्रार्थना गर्छु परमेश्वरको सहायता चाहिन्छ है एकदमै कहिलेकाहीँ मुखमा शब्द आउँदैन के ल प्रार्थना गरौँ है एकछिन परमेश्वरमा फेरि प्रार्थना गर्दैछु अनि तपाईँको मुक्तिको बारेमा हामीले बुझ्ने एकदम आवश्यकता छ हामीले गर्नुपर्ने कुराहरू तपाईँ हामीलाई जेको काम चाहिँ हामीले बुझ्दैनौँ भने फेरि हामी स्वर्गमा आउन सक्दैन परमेश्वर हामीलाई सहायता दिनुहोस् यो दिनमा हाम्रो मन खोलिदिनुहोस् हाम्रो हृदय खोलिदिनुहोस् हाम्रो दिमाग खोलिदिनुहोस् मेरो मुख खोलिदिनुहोस् तपाईँले जीवित शब्द बोल्नुहोस् म प्रार्थना गर्छु बिन्ती गर्दछु येशु ख्रीष्टको नाममा आमेन हुन्छ एकजना मेरो लागि हाम्रो लिलदाले पढ्नुहुन्छ होला है उत्पत्ति 6:5 हामीले 16 हामीले पढ्नेछौँ सुरुमा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदय विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको भ्रम प्रभुले देख्नुभयो आमेन औ पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा भ्रम प्रभुले अफसोस गर्नुभयो एकदम दुःख लाग्यो मानिसलाई किन बनाइछु भन्ने भयो है र उहाँ मनमा साह्रै दुखी हुनुभयो किन मान्छेलाई बनाएको कुरा तब भ्रम प्रभुले भन्नुभयो मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु मानिस के घर्षणी जन्तु के आकाशका पंक्षी सबैलाई किनभने यी बनाएकोमा मलाई अफसोस लाग्यो तर नुह चाहिँ नुह माथि चाहिँ भ्रम प्रभुको अनुग्रह भयो नुहका वंशले मको नुहका वंशावली यिनै हुन् हाम आफ्नो पुस्तामा नुह धर्मी र निर्दोष मानिस थिए औ तिनी परमेश्वरको साथै हिँड्ने गर्थे परमेश्वरको साथै हिँड्ने गर्थे नुहले 3 छोराहरू जन्माए सेम हाम एबेट परमेश्वरको दृष्टिमा पृथ्वीमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो किनभने सबै पापीले पृथ्वीमा आफ्नो चाल भ्रष्ट पारिसकेका थिए अनि परमेश्वरले नुहलाई भन्नुभयो सबै प्राणीको अन्त्य गर्ने मैले अटोट गरिसकेको छु किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ हेर म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु तैले गोपे काठको एउटा जहाज बनाउनु जहाजमा कोठा बनाउनु त्यसलाई भित्र बाहिर अलकत्राले लिनु तैले त्यो यसरी बनाउनु जहाजको लम्बाइ 300 चौडाइ 50 र उचाइ 3 उचाइ 30 बनाऊ जहाजमा एउटा ढ्याल राख्नु त्यो माथिबाट र 1 छोडेर टुङ्ग्याउनु जहाजको ढोका त्यसको एकापट्टि राख्नु पहिलो दोस्रो तेस्रो तला भएको थियो बनाउनु आमेन अनि 22 मात्रै पनि पढ्नुहोस् ल 22 है पढौँ हामी यहाँ लेखेको छ अनि नुहले त्यसै गरे परमेश्वरले तिनलाई आज्ञा गरे बमोजिम तिनले सबै गरे अस्ति नै हामीले पापको बारेमा हेरेको थियौँ होइन हामीले सबैले गल्ती गरेको छौँ अनि यो पदमा पनि यहाँ देखिन्छ कि परमेश्वरले एकदम निराश भएको थियो यो संसारको पाप देखेर यो संसारको एकदम यो गल्ती काम देखेर उहाँको मन दुख्यो अनि उहाँले निर्णय के गर्नुभयो भने म चाहिँ यो सबै संसारलाई नाश बनाउँछु
मार दिन्छु सबै बोल्नु भएको थियो तर चाहिँ एकजना हुनुहुन्थ्यो अरे है जो चाहिँ नोआ हुनुहुन्थ्यो अनि नोआ चाहिँ परमेश्वरको साथी हुनुहुन्थ्यो नोआ चाहिँ परमेश्वरको नजिकै हुनेको कारणले परमेश्वरले नोआलाई सबै बताउनु भयो आफ्नो हृदयको छोट मलाई यस्तो दुःख लागेछ अनि यस्तो समस्या म ल्याउँछु यो संसारमा अनि उहाँले नोआलाई बताउनु भयो यो पानी आउँछ अब नोआ पानी आउँछ यो पुरै संसारलाई चोप्नेलाई अनि सबै मान्छे डुब्छन् मर्छन् तर तिमी चाहिँ यो त पानी जहाज बना यो त पानी जहाज बनाएर बोल्न बस्न सकिन्छ तिमी छुटकारा पाउन सकिन्छ अनि परमेश्वरले नोआ आफ्नो साथीलाई असल एकजना व्यक्ति हुनुहुन्थ्यो यो त मुक्ति पाउने है यो त छुटकारा पाउने बाटो दिनुभएछ त्यो कसरी थियो भने यो त पानी जहाज बनाउनु परेको थियो अनि यो चारवटा कुरा हामीले देख्नेछौँ है नोआ कसरी मुक्ति पाउनु भयो चारवटा कुरा देख्नेछ पहिलो कुरा के देखिन्छ भने अनि यो एक एक हामीले हेर्नेछौँ अनुग्रहको कारणले बस्नु भयो है परमेश्वरको अनुग्रहको कारणले मात्रै नोआ चाहिँ बस्नु भएको थियो छुटकारा पाउनु भएको थियो दोस्रो कुरो चाहिँ विश्वास नोआको विश्वास थियो तेस्रो कुरा चाहिँ नोआले काम गर्नुभयो अनि चौथो कुरा चाहिँ के हो भने नोआले अन्तिमसम्म काम गर्नुभयो काम चाहिँ एक दिन मात्रै होइन दुई दिन मात्रै जबसम्म उहाँको सास फेर्नु यो सास फेर्नु सकिन्थ्यो मुखबाट काम गर्नुभयो कहिले पनि रोक्नु भएन अन्तिमसम्म चाहिँ विश्वास साथले काम गर्नुभयो रोक्नु भएको छैन परमेश्वरको विश्वास कहिले पनि उहाँले छोड्नु भएको छैन त्यो चारवटा कुराको कारणले नोआ अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ अनि आउने दिनहरू हामी बेचेर नोआलाई बेच्ने पाउनेछौँ अनि यो चारवटा कुरा हाम्रो जीवनमा पनि आवश्यक छ अनि पहिलो कुरा के थियो अरे के कारणले उहाँ बस्नुभयो अनुग्रहको कारणले आत्पदमा लेखेको छ आत्पदमा सबैलाई नाश गर्छु तर एकजना हुनुहुन्थ्यो है आत्पदको सुरु मात्रै पढिदिनुहोस् त्यहाँ के लेखेको छ तर नोआमाथि चाहिँ परम प्रभुको अनुग्रह भयो नोआ एकदम राम्रो एकदम असल एकदम परिपक्व एकदम पवित्र व्यक्ति लेखेको छैन के कारणले बस्नुभयो अनुग्रह परमेश्वरको थियो अब जीवनमा तपाईँहरूमा पनि हामीले के बसाएको छ हामीलाई स्वर्गमा पुर्याउने परमेश्वरको अनुग्रहले मात्रै हो नोआ पनि चाहिँ हाम्रोसँग मर्नु पर्यो हामी पनि हाम्रोसँग नरकमा जानु पर्यो परमेश्वरको अनुग्रहले हामी स्वर्गमा जाने पाउनेछौँ तर नो पदमा हामीले त्यहाँ भेटिन्छ है नो पदमा नोआ कस्तो खालको व्यक्ति पनि त्यहाँ लेखेको छ उहाँ चाहिँ असल व्यक्ति पनि थियो अनि उहाँको आफ्नै चाहिँ समाजमा उहाँ चाहिँ पक्का परिपक्का व्यक्ति हुनुहुन्थ्यो यहाँ लेखेको छ अनि उहाँ चाहिँ परमेश्वरसँग रहन्थ्यो अरे तर हामीले खास नोआ भने पापी थियो तर नोआ भने परमेश्वरको नजिकै हुने व्यक्ति हुनुहुन्थ्यो रोमीको पुस्तकमा 3:23 हामीले पढ्नु पर्दैन तर तपाईँले लेखिदिनुहोस् है त्यहाँ के लेखेको छ भने एकजना पनि यहाँ लेखेको छ सबै मान्छे पापी छौँ येशु ख्रिस्ट बाहेक पाप नगर्ने मान्छे कोही छैन भने नोआले पनि पाप गर्यो नोआले गल्ती गरेको थियो तर पनि नोआ कस्तो खालको हृदय थियो भने पापी भए पनि परमेश्वरलाई चिन्ने मन लागेको थियो अरू उहाँको समाजको मान्छेले परमेश्वरको वास्ता छैन परमेश्वरको मतलब छैन आफ्नै इच्छा मात्रै गर्ने नोआ चाहिँ पाप गर्ने भए पनि परमेश्वरको वास्ता थियो परमेश्वरलाई चिन्ने मन लाग्यो परमेश्वरको नजिकै थियो अनि त्यो नजिकै हुनेको कारणले परमेश्वरले उहाँलाई अनुग्रह देखाउनु भयो उहाँलाई बसाउनु भयो नोआले परमेश्वरको नजिकै हुनेको कारणले उहाँले सुन्नुभयो परमेश्वरको दुःख परमेश्वरको मन उहाँले बुझ्ने पायो
परमेश्वरलाई दुःख लाग्यो यो संसारलाई चाहिँ अब मारिदिन्छ उहाँले चाहिँ मन चाहिँ बुझ्न सक्यो हामी एपिसीको पुस्तकमा हेरौँ है त्यहाँ अनुग्रहको बारेमा पनि लेखेको छ एपिसीको पुस्तकमा 2:8-10 किनभने मानिसले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र अवतार तिमीहरू आफैबाट होइन यो परमेश्वरको वरदान हो कामबाट होइन नत्र त कसैले घमण्ड गर्नेछ किनभने हामी उहाँका सिर्जना हो हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरिएका हौ आमेन यो पदले हामीलाई बताउँछ हाम्रो मुक्ति है हामीले कसरी पाप पछिमा पाउने कसरी स्वर्गमा जाने अनुग्रह बताए परमेश्वरको अनुग्रहको कारणले चाहिँ हामीले मुक्ति पाउनेछौँ हामीले गरेको काम त होइन यहाँ एकदम प्रश्न लेख्नु भएको छ है 10 नै 9 है हाम्रो कामले होइन हामीले मुक्ति पाएको परमेश्वरको अनुग्रहले तर परमेश्वरको अनुग्रह हामीले विश्वास गर्नुपर्नेछ परमेश्वरको अनुग्रहको माथि विश्वास गरेर हामीले मुक्ति पाउनेछ हाम्रो कामले हो भने हामीले गमन गर्न सक्थ्यो म कति असल म कति राम्रो हामीले बोल्न सक्थ्यौँ तर हामीले गल्ती गर्ने कारणले हामीले गमन गर्न सक्दैनौँ नोहले गमन गर्न सक्दैन नोहले पनि गल्ती गर्यो तर नोहले के गर्थ्यो विश्वास गर्थ्यो परमेश्वर अनुग्रह मलाई दिनुहुन्छ उहाँको विश्वास थियो परमेश्वर असल हुनुहुन्छ परमेश्वर चाहिँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ नोहले विश्वास गरेको थियो अनि आज भोलि हामीले पनि विश्वास गर्नु पर्नेछ परमेश्वर तपाईँ अनि मलाई प्रेम गर्छ अनि हामीले पाप गर्ने भए पनि हामीलाई क्षमा दिने जानुहुन्छ त्यस कारणले यो विश्वासको कारणले परमेश्वरको अनुग्रहको कारणले नोहलाई के बोल्नुभयो पानी जहाज बनाऊ परमेश्वर त्यो बोल्नु भएको थिएन भने नोह पनि डुब्थ्यो मर्थ्यो आफ्नै ज्ञान बोलीले उहाँले थाहा थिएन पानी जहाज बनाउनु पर्यो उहाँले यादै गरेको थिएन तर परमेश्वरको अनुग्रहको कारणले उहाँलाई बाटो देखाउनु भयो बाटो भनेको के हो पानी जहाज बनाउने अनि बस बस्नेछ अनि आज भोलि चाहिँ हाम्रो बाटो पनि प्रस्त छ है हामीले पानी जहाज बनाउनु पर्दैन तर त्यो पानी जहाजको अर्थ भने येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो लागि है आउने दिनमा पनि परमेश्वरले फेरि 130 सबैलाई यो संसारलाई चाहिँ नाश बनाएर सबैलाई जम्मा गरिदिन्छ अनि हामीलाई बसाउने पानी जहाज चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हामीले योनाको पुस्तकमा 14:6 पढ्नेछौँ येशूले तिनलाई भन्नुभयो बाटो सत्य र जीवन मै हुँ म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन येशू ख्रीष्ट बाहेक हामीले परमेश्वरमा जान सक्दैनौँ हामीले स्वर्गमा जान सक्दैनौँ अब नोआ चाहिँ यो त उदाहरणको निम्ति यो पानी जहाजको कुरा आएको छ है तर नोहले चाहिँ यो त पानी जहाज बनाउनु पर्यो त्यो पानी जहाजले उसलाई बसाउनु भयो त्यसरी चाहिँ येशू ख्रीष्ट हाम्रो लागि यो त पानी जहाज छ जसले उहाँको माथि विश्वास गर्नुहुन्छ जो चाहिँ त्यो पानी जहाजभित्र जानुहुन्छ सुरक्षा पाउनेछ अनि मुक्ति पाउनेछ त्यस कारण यो उदाहरण चाहिँ हामीले याद गरौँ नोहको बारेमा सिकाउँदै बुझ्दै तपाईँले याद गर्नुहोस् पानी जहाज भन्ने येशू ख्रीष्ट धेरैजना मर्यो त्यो बेला धेरैजना मर्यो तर नोह मात्रै बस्यो किनभने उहाँले परमेश्वरको कुरा माग्नु भयो विश्वास गर्नु भएको थियो पहिलो कुरा चाहिँ अनुग्रहको कारणले उहाँले बस्नुभयो दोस्रो कुरा चाहिँ विश्वासको कारणले उहाँ चाहिँ मुक्ति पाउनु भएको थियो विश्वासको कारणले यो 6:14 है उत्पत्ति 6:14 परमेश्वरले बोल्नुभयो अब तपाईँले यो त पानी जहाज बनाऊ
अब यो पानी जहाज भनेको कुरा है मेरो विचारमा यो प्रस्ताव लेखेको छैन बाइबलमा तर म तपाईँलाई यो त कुरा बुझाउनै चाहन्छु है पानी जहाज भनेको कुरा चाहिँ वाको बेलामा वाको देशमा वाको ठाउँमा चाहिँ हुनै हुन्थेन पानी त्यस्तो पानी भएको ठाउँ थिएन किनभने बाइबलले बताउँछ पहिले चाहिँ मूलबाट आउँथ्यो पानी हामीले हेरौँ है मलाई यो त चित्र बनाएछु अलिकति बुझाउनलाई अब म है मेरो चित्र भए पनि नराम्रो भयो भने हेर्नु यो हाम्रो संसार हो है विभिन्न देशहरू छन् हाम्रो संसारमा सुरुमा परमेश्वरले यस्तो बनाउनु भएको थियो कि यो आकाश यो सेतो देख्नुहुन्छ नि त्यो पनि हावा हो आकाश हो त्योभन्दा माथि चाहिँ पहिले पानी थियो अहिले छैन त्यो तारा हुने ठाउँमा पहिले चाहिँ पानी थियो है अनि यो कहाँ भेटिन्छ भने म तपाईँलाई अलि देखाउँछु है बाइबलको यो बुझ्ने आवश्यकता छ के बुझ्नु पर्ने भने नोवाको जीवनमा नोवाको बेला यो संसार अहिले हामीले देखेको जस्तै होइन एकदम फरक थियो अनि उहाँको लागि चाहिँ यो पानी जहाज बनाउने अनि तन्न पानी एकचोटि आउने चाहिँ एकदम अचम्मको कुरा उहाँले चाहिँ बुझ्नै नसक्ने कुरा हुन्थ्यो किनभने त्यो दिनसम्म उहाँको जीवनमा 600 वर्षको उमेर थियो अरे है त्यो बेला 600 वर्षको उमेर उहाँले पानी पर्ने देख्नु भएको थिएन है पानी यो संसारमा परेको थिएन किनभने हामीले हेरौँ है उत्पत्ति 1:7 अनि 8 पदमा हेरौँ पहिले परमेश्वरले अन्तर बनाएर अन्तरमनिका पानी र अन्तरमाथिका पानीलाई अलग अलग गर्नुभयो तब त्यसै भइहाल्यो परमेश्वरले यस अन्तरलाई आकाश भन्नुभयो साँझ पर्यो र बिहान भयो दोस्रो दिनमा परमेश्वरले चाहिँ आकाश बनाउनु भयो अरे होइन आकाश भने सेतो त्यो आकाशको काम के थियो भने माथिको पानी अनि तलको पानी छुट्याउनलाई है भने चाहिँ आकाशभन्दा माथि पहिले के थियो पानी थियो है अहिले छैन त्यहाँ अहिले मान्छे चाहिँ माथि चाहिँ जुनमा जान्छन् रकेटमा पानी छैन त्यहाँ तर पहिले चाहिँ थियो यहाँ पानी यो आकाशले पहिले माथिको पानी तलको पानी छुट्याउँथ्यो गरे अनि हामीले उत्पत्ति 2:4-6 पढौँ आकाश र पृथ्वीको सृष्टिको वृत्तान्त यही हो परमप्रभु परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन भूमिमा एउटै पनि वनस्पति थिएन औ भूमिमा कुनै घाँसपात पनि उम्रेको थिएन किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी बर्साउनु भएको थिएन औ भूमि खनजोड गर्न कुनै मानिस पनि थिएन तर पृथ्वीबाट कुहिरो उठेर समस्त भूमिलाई भिजाउने गर्थ्यो आमेन यी पदहरूले हामीलाई के देखाउँछ भने पानी परेको थिएन अनि यो कसरी चाहिँ यो पानी कसरी पाउँथ्यो हाम्रो खेतको लागि जमिनबाट आउँदैथ्यो अरे जमिनबाट मुनानु आउँथ्यो पानी परेको थिएन त्यस कारण चाहिँ आदम अनि एवादेखि नोवासम्म पानी पर्ने परेको कुराहरू चाहिँ थिएन अनि यो आकाशभन्दा माथि पानी थियो अब उत्पत्ति 9:13 पढ्नुहोस् म बादलमा मेरो धनु राख्दछु औ मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ जुन बेला परमेश्वरले यो माथिको पानीलाई खसाउनु भएको थियो है माथिको पानी खसाउनु भयो तलको पानी मोलमा तन्न पानी आयो यो सबै डुब्यो है सबै हिमालय एक पनि थिएन टुप्पाभन्दा माथि चाहिँ कति फिट माथि आग्लो पानी थियो सबै मान्छे मर्यो डुब्यो नोवा बाहेक अनि अन्तिममा परमेश्वर त्यो पानी फेरि निकालेर उहाँले के भन्नुभयो अबदेखि यस्तो कहिले पनि फेरि हुँदैन अनि यो कसरी चिन्ने भने मेरो चाहिँ के भन्छ धनु धनु राख्छु है आकाशमा अब यो वैज्ञानिकहरूले हामीले है हामी थाहा छ त्यो किन आएछ त्यो यो घामले पानी पर्ने बेला मात्रै देखिन्छ है त्यो जुन बेला पानी परिन्छ आकाशमा त्यो घामको
के बोल्ने अब बत्ती त्यो पानीमा गएर त्यस्तै बनाउँछ है रातो सेतो निलो बनाउँछ न त्यो उहाँको जीवनमा त्यस्तै कहिले पनि देख्नु भएन किनभने पानी कहिले पनि परेको थिएन बल्ल पछि चाहिँ पानी परेको थियो त्यसकारण उहाँको संसारमा हामी अहिलेको संसारभन्दा धेरै फरक छ मैले बुझाउने खोजेको कुरा के छ भने अहिले धेरै तन्न पानी एकचोटि आउने सबैलाई मारिदिने भने उहाँको लागि नबुझ्ने सक्ने कुरा उहाँले चाहिँ कहिले पनि नदेखेको पानी परेको नदेखेको मान्छे चाहिँ त्यत्रो पानीको विश्वास गर्ने धेरै गाह्रो कुरा पानी जहाज भनेको के हो थाहै थिएन पानी परेको भनेको के हो थाहै थिएन अनि परमेश्वरले बोल्नुभयो भने अचम्म लाग्यो ओहो कसरी के उहाँले बुझ्ने नसकेको कुराहरू उहाँले विश्वास गर्नुभएको थियो अनि उहाँको उमेरको बारेमा है यो जुन बेला यो पानी थियो नि आकाशभन्दा माथि यो हाम्रो घामको अल्ट्राभायोलेट रेज भन्छन् है घामको उज्यालो हामीले दिन्छ नि यो त अल्ट्राभायोलेट रेजले हामीलाई अल्सर पार्छ यो वैज्ञानिकले बोल्छ त्यो हामीलाई क्यान्सर रोग दिन्छ अनि जुन बेला यो पानी थियो मान्छे सुरक्षा थियो त्यसकारण चाहिँ 600 वर्षको मान्छे 900 वर्षको मान्छे पनि बस्थ्यो किनभने गाउँले चाहिँ उनीहरूलाई दुःख दिन्थेन उनी धेरै लामो जीवन पाएको थियो है नो कति 600 वर्षको हामीले कहिले देखेको छौँ 600 वर्षको मान्छेको यहाँ बसेको छैन तर जुन बेला चाहिँ परमेश्वर यो पानीलाई फुटाइदियो अब चाहिँ सुरक्षा छैन यो घामको अल्ट्राभायोलेट रेजले हामीले असर पारेर 120 वर्षभन्दा बढी हामीले बस्ने सक्दैनौँ हामी मर्छौँ छिटो है अनि यो बाइबलमा प्रश्न लेखेको छ है उत्पत्ति 7:6 भन्नुहोस् नुह 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो अचम्म लाग्छ है त्यो कुराहरू सुनेर 600 वर्षको मान्छे कसरी भयो होला के भयो वैज्ञानिकहरू यो पढेर चाहिँ अचम्म लाग्छन् तर पनि साँच्ची नै हो है यो चाहिँ कथा मात्रै होइन वास्तविक कुरा हो तर पनि उत्पत्ति 6:3 पढ्न जब तब परम प्रभुले भन्नुभयो मेरो आत्माले मानिसमा सधैँको निम्ति बास गर्ने छैन किनभने त्यो शरीर मात्र हो तापनि त्यसको उमेर 120 वर्षको हुनेछ बुझ्नुभयो परमेश्वरले कस्तो गर्नुभएको छ भने यो पानीलाई फुटाएर सबैलाई डुबाउनु भएको छ आपदेखि 120 भन्दा बढी बसदान गरे आपदेखि यो घामले सिधै तापिन्छ अनि मान्छे मर्छ छिटो 600 वर्षको कोही जान अहिले 120 सम्म पनि हुनु सक्छ मात्रै कुरा हुँदैन अनि उहाँको सोझैमा बुझ्नुहोस् अब तपाईँले 600 वर्ष तपाईँले बस्नुभयो पानी परेको कहिले पनि देख्नु भएन भने भोलि पर्सि तन्न पानी पर्छ अनि यो हिमाललाई च्याप्छ भुल्नु भने विश्वास गर्ने गाह्रो कुरा कि गाह्रो छैन र अनि कहिले पनि नदेख्नु भयो भने त्यत्रो पानी कहाँबाट आउँछ तपाईँले सोच्नुहुन्छ सोच्नै नसक्ने कुरा हो त्यो तर नुहले के गर्नुभयो विश्वास गर्नुभयो मेरो परमेश्वर जे सुकै गर्न सकिन्छ मेरो परमेश्वर जे बोल्छ ठिक हो अनि उहाँले विश्वास गर्नुभएको थियो हामीले पनि बाइबलले अचम्मको कुरा बताउँछ बाइबलले हामीलाई सिकाउँछ एक दिन यीशु फेरि आउनुहुन्छ यो संसारमा गरे कसले देख्नुभयो यीशु फेसलाई हामीले देखेको छैनौँ है नुहले पानीलाई कहिले पनि देख्नु भएन तर पानी आयो एक दिन यीशु ख्रिस्ट हामीले देखेन तर यीशु ख्रिस्ट आउँछ एक दिन अनि यो मत्तीको पुस्तकमा 24:30 अनि 31 पद हामीले पढौँ औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्ने छ औ पृथ्वीका सब जातिहरू बिलाप गर्ने छन् तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलहरूमा शक्ति र ठुलो महिमासित आउँदै गरेको देख्नेछन् औ उसले आफ्ना स्वर्गदूतहरूलाई द्रोहीको ठुलो आवाजको साथमा पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई जम्मा गर्नेछ आमेन
बाइबलले हामीले प्रस्त सिकाउनु भयो एक दिन येशू ख्रीष्ट आउनुहुन्छ आमेन आमेन आउनुहुन्छ हेर्नुहोस् अनि यो संसारले हामीलाई के बोलेर मूर्ख बनाउनु छ खै येशू कसले देख्यो स्वर्ग कसले देख्यो नरकले कसले देख्यो बोल्छ हाम्रो विश्वास भने विश्वास नदेखेको ग्रह विश्वास देखेको थियो भने विश्वासको के हुन्छ र नोआले पानी कहिले पनि नदेखेको के विश्वास गर्यो भने पक्का चाहिँ पानी आउँछ सबै मारिदिन्छ म चाहिँ पानी जहाज बनाउनु पर्छ उहाँले विश्वास साथले काम गर्नुभएको थियो बाइबलले प्रस्त लेखेको छ एक दिन चाहिँ ठुलो स्वर भएर स्वर्गदूत पनि आएर परमेश्वर येशू ख्रीष्ट आउनुहुन्छ अनि यो सबै पृथ्वीको देशहरूले देख्नेछ अनि देखिन्छ तर त्यो विश्वास साथले हामीले ग्रहण गर्नुपर्ने यो कुरा विश्वास साथले हामीले यो कुरा चाहिँ हो साँच्चै बुझ्नु पर्नेछ हाम्रो आँखाले कहिले पनि देखेको छैन तर पनि पक्का हो हाम्रो हृदयले थाहा छ अब दोस्रो कुरा यो नोवाको विश्वास हामीले कसरी देख्छौँ भने उहाँले हो साँच्चै हो पानी पर्छ बोल्नु भएको मात्रै होइन उहाँले पानी जहाज बनाउनु भयो पानी जहाज भने यो त एकदम है मैले पनि चित्र बनायो किनभने अलिकति याद गर्नलाई उहाँले बनाएको पानी जहाजको कति ठुलो हुन्छ यो चाहिँ लगभग यो त बस है बस यत्र छ नोले बनाउनु परेको जहाज यति ठुलो है यो हाम्रो यहाँ मन्दरी है गुबी मन्दरी यहाँ गुबी मन्दरी हो यतिजना अरू छ उहाँले बनाउनु पर्ने कुरा यति ठुलो है अचम्मको कुरा हो यो बनाउने कति वर्ष लाग्यो तपाईँको विचारमा एक वर्ष यो चाहिँ 250 है यो हाम्रो गुमी मन्दिरको 250 घर छ यहाँभित्र मजाले अब तपाईँले 250 घर बनाउनु पर्छ कति समय लाग्छ तपाईँ मात्रै हो तपाईँको श्रीमती दुईवटा कति तिनवटा छोरी आठजना 250 यो मन्दिरी बनाउनु पर्यो सबै धार काट्ने सबै लिप्नु पर्ने माटो ल्याउनु पर्ने अझै खाना खानु पर्ने के चाहिँ काम हो तपाईँले खानु पर्यो नि है खाना खाने क्याटको काम गर्दै यो बनाउने 250 बनाउनुहोस् कति वर्ष लाग्छ अनि म आउँछु है बनाउनुहोस् कत्रो काम दियो त परमेश्वरले अब अचम्मको कुरा हो यत्रो पानी जहाज बनाउने अहिलेको कुरा हो एकदम गाह्रो कुरा है अब कुनै मान्छेले भन्यो 120 लाग्यो उहाँलाई बनाउने यो 120 लाग्यो हो त साँच्चै सही सायद लाग्यो होला किनभने उहाँले प्रत्येक काठहरू रुखलाई काट्नु परेको थियो आफैले मैले बिहान विचार गर्दै थियो लगभग 3000 रुख बन्द बढी लाग्यो होला उहाँले काट्नु परेको अब त्यो लिप्नु पर्यो के बनाएर है लिप्नु पर्यो अरे त्यो लिप्नेलाई अब त्यत्रो लिप्ने कति लाग्यो होला कहाँबाट ल्यायो त्यो मात्रै होइन चाहिँ यो प्रत्येक जनावरहरूलाई घाँस चाहियो खाना चाहियो त्यो क्याटबाट निकालेर त्यहाँ जम्मा गर्नु पर्यो 150 दिनको लागि अब हात्तीलाई एक दिनको लागि खुवाउनुहोस् कति लाग्छ हात्ती 150 दिनसम्म दुईवटा खुवाउनु पर्यो उहाँले अनि त्यो सबै खानालाई जम्मा गर्नु पर्यो त्यो अचम्मको काम चाहिँ उहाँले पाउनुभयो उहाँले परमेश्वरले दिएको मुक्ति उहाँको जीवनबारे बनाउने लाग्यो त्यत्रो पानी जहाज उहाँले बनाउनु परेको थियो 120 लाग्यो उहाँलाई उहाँको सबै पैसा है उहाँले जम्मा गरेको पैसा चाहिँ पानी जहाजमै गयो उहाँले चाहिँ सबै समय अब आराम गर्ने चिया खाने समय पाउनु भएको थिएन 120 उत्र केट काम गर्ने बेलुका चाहिँ 1-2 घन्टामा पानी जहाज बनाउने उहाँको समय एक पनि बाँकी थिएन उहाँको जीवन भनेको पानी जहाज बनाउने जीवन मात्रै थियो अनि विचार गर्नुहोस् उहाँको चाहिँ इज्जत फाल्नु पर्यो हेर्नु पहिले चाहिँ राम्रो मान्छे थियो होला सबै समाजले राम्रो आदर गर्ने व्यक्ति थियो होला जुन बेला उहाँले चाहिँ पानी जहाज बनाउने सुरु गर्यो भने मान्छेले के गर्थ्यो बेइज्जत गर्थ्यो है मुर्खा
त्यत्रो पैसा त्यत्रो समय किन बनाउँछ पानी जहाज पानी अहिलेसम्म परे छैन अरे तपाईँले बनाउनुहोस् न त्यत्रो पानी जहाज यहाँ मान्छेले के भन्छ तपाईँलाई कस्तो विचार गर्नु न कस्तो झिस्क्यायो होला के बोल्यो उहाँलाई पागल बनाइदियो उहाँको इज्जत पनि पार्नु पर्यो मेरो बेजत होस् मेरो पैसा जाओस् मेरो समय जाओस् मेरो शक्ति जाओस् म पानी जहाज बनाउँछु उहाँले यो त निर्णय गर्नु पर्यो त्यो विश्वास होइन र कत्रो विश्वास हामी पनि चाहिँ परमेश्वरलाई विश्वास गर्नेको लागि हाम्रो इज्जतलाई पार्नुपर्छ है तपाईँले म भन्न थाहा छ त्यो कुरा तपाईँको समाजले सताएको छ है मेरो समाज मेरो देशमा कहाँ सताउने त्यति सताउँदैनन् अनि यहाँ सताउँछन् आफ्नै इज्जतलाई पारेर परमेश्वरको माथि विश्वास मात्रै गर्ने पाउनेछ अनि समाजले झिस्किआउँछ खै परमेश्वर खै स्वर्ग खै नरक भन्छन् तर पनि है अनि हामीले सेवा गर्नुपर्छ हाम्रो पुरै शक्तिले हाम्रो पैसा चाहिँ मण्डलीलाई दिनुपर्छ हाम्रो समय मण्डलीलाई दिनुपर्छ समाजलाई नकर हाम्रो हामी हो नकर मेरो म चाहिँ एम्बुलेन्स ड्राइभर हो थाहा छ त हेर्नु रातिमा मान्छे मेरो घरमा आउँछन् है ओहो हजुर होटेल हस्पिटलमा ल्याउनुहोस् न हामीलाई गाडीमा चाहिँ कुदाउनु पर्यो है मेरो गाडी हो समाजको गाडी अब अनि कहिले कहिले चाहिँ राति 11-12 बजेसम्म कसलाई पुर्याएर त्यहाँ बसेर फेरि घरमा पुर्याउने कहिले सुन्ने नपाउने हामी चाहिँ हाम्रो शक्तिलाई हाम्रो धन सम्पत्तिलाई सबै यसो ख्रिस्टलाई दिनुपर्नेछ किन दिन्छौँ विश्वासले दिन्छौँ अनि 6:22 हामीले पढेको थियौँ है उत्पत्ति 6:22 परमेश्वरले जे बोल्नुभयो उहाँले त्यो गर्नुभएको थियो है त्यो गर्नुभएको है यो पानी जहाज ट्याक्कै परमेश्वरले जे बोल्नुभयो उहाँले ट्याक्कै बोल्नु भयो है अनि उहाँले काम गर्नु परेको थियो विश्वासले उहाँलाई बसाउन सकेको थिएन हामीले येशु ख्रीष्टको माथि विश्वास गर्ने मात्रै हामीलाई बसाउँदैन एकदम प्रष्ट लेखेको छ बाइबलमा बाइबलले के लेखेको छ भने दुष्ट आत्माले सैतनले पनि येशु ख्रीष्टको विश्वास गरेको छन् तर उनीहरूको व्यवहार चाहिँ भएन येशु ख्रीष्टको पछाडि त लागे छैनन् उनीहरू अनि त्यस कारण उनीहरू स्वर्गमा जाने पाउँदैनन् नोहले विश्वास गर्यो परमेश्वरलाई पानी आउँछ विश्वास गर्यो अनि उहाँले त्यत्तिकै बसेर चिया खाँदै बस्नु भएन है कारण खेल्दै होइन उहाँले त्यो विश्वासको कारणले के गर्नुभयो बिहान 5 बजे उठेर चाहिँ पानी जहाज बनाउने 2 घन्टा मजाले सुत्यो पहिले 1-2 घन्टा चाहिँ पानी जहाज बनाउने रातिमा चाहिँ मैनबत्ती बनाए कि टुप्पी मारे अब के त्यो भएको बेला है पानी जहाज बनाउँदै अरू सुत्दै मजाले अझ पानी जहाज बनाउने कम्ती दुःख पायो कतैले विश्वासले मात्रै पुगेन उहाँले विश्वासले मात्रै बस्थ्यो भने पानी जहाज हुन्थेन अनि धुप्थ्यो अरूसँग अनि तपाईँमा मात्रै पनि हामी येशु ख्रीष्टको माथि विश्वास गर्ने हामीलाई पुग्दैन येशु ख्रीष्टको माथि विश्वास गरेर हामीलाई काम गर्नुपर्छ सेवा गर्नुपर्छ प्रेम गर्नुपर्छ हाम्रो वरिपरिको छिमेकीहरूलाई संगतिमा आउनुपर्ने प्रार्थना गर्नुपर्ने बाइबल पढ्नुपर्ने त्यो हामीले गर्दैनौँ भने हाम्रो विश्वासको केही काम छैन है यो एकदम प्रष्ट लेखेको छ हामीले याकुबको पुस्तकमा लेखेको छ है याकुबको पुस्तकमा 2:14-19 हे मेरा भाइ हो यदि कोही मानिसको विश्वास गर्दछु भने दोबल छ तर काम चाहिँ गर्दैन भने त्यसबाट त्यसलाई केही लाभ छ के त्यस विश्वासले त्यसको उद्धार गर्न हुन सक्छ र
यदि कोही भाइ या बहिनी झुते झाम्रे छ यसलाई दिनहुँको खानालाई अपुग छ तिमीहरूमध्ये कसैले तिनीहरूलाई शान्तिसँग जाओ टाटो गएर पेटभरि खाओ भनेर मात्र भन्दछ तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहे तिनीहरू दिँदैनौ भने यसबाट के लाभ छ यसरी नै विश्वास पनि काम रहितको छ भने स्वयं मरेको तुल्य हुन्छ औ कसैले भन्दैछ तसँग विश्वास बाहेकको तेरो विश्वास मलाई देऊ र म देखा र म मेरो विश्वास तेरो कामद्वारा तलाई देखाउला आमेन याकुबले एकदम प्रश्न के लेख्नुभयो भने तपाईँको विश्वासले काम गर्दैन भने त्यो मरेको विश्वास त्यो काम नलाग्ने विश्वास त्यो स्वर्गमा पुर्याउने विश्वास होइन त्यो तर जसको विश्वास छ येशु ख्रिस्टको माथि अनि काम गर्छ भने त्यो मान्छे चाहिँ स्वर्गमा जानेछ त्यो चाहिँ काम लाग्ने विश्वास हो कहिले चाहिँ मौसमको बारेमा बोल्छ है रेडियोमा कि टिभीमा ए भोलि चाहिँ पानी पर्छ दुई बजीदेखि चार बजेसम्म कहिले कहिले चाहिँ त्यो आउने हप्ता चाहिँ हप्ताभरि पानी पर्छ अब त्यो विश्वास गर्नुहुन्छ भने हे मानौ भोलि चाहिँ पानी पर्छ बोलेको छ तपाईँले विश्वास लाग्यो हो भोलि चाहिँ पानी पर्छ विश्वास लाग्यो भोलि दिनमा तपाईँ चाहिँ धारा गाउँमा पुग्नु पर्यो छता चाहिँ छोडेर गयो तपाईँको विश्वासले के काम लाग्यो र के काम भयो तपाईँ पुरै भिज्नु भयो विश्वास त लाग्यो पक्का पानी पर्छ भोलि छता चाहिँ छोडेर गयो अनि के काम लागेन त्यो विश्वास पुरै भिज्नु भयो तर यो त मुक्ति दिने विश्वास कस्तो छ भने हो साँच्ची नै भोलि पानी पर्छ त्यो छत्ता समातेर चाहिँ जाने हो अनि भिज्दैन त्यो मान्छे हाम्रो विश्वासको अनुसारले काम हुनुपर्छ विश्वास मात्रैले बसाउँदैन विश्वास गरेर चाहिँ हामीले काम गर्नु पर्यो नोहले विश्वास गर्यो परमेश्वरको माथि अनि पानी जहाज बनाउनु भयो 120 वर्षसम्म अनि अन्तिममा उहाँले बस्नु भएको छुटकारा पाउनु भयो है त्यो दिन आउँछ है अन्तिम दिन आउँछ कहिले आउँछ थाहा छैन तर पक्का आउँछ अनि हामीले अझै पदहरू पढौँ है यसको बारेमा मट्टीको पुस्तकमा 24 मट्टी 24 तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन न त स्वर्गमा स्वर्गका दूतहरूले न त पुत्रले तर पिताले मात्र तर जस्तो नुहको दिनमा भएको थियो उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ किनकि जसरी जल प्रलयका अगाडिका दिनमा नुह जहाजमा नपसेका दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र विवाह बारी गरिरहेका थिए औ जल प्रलय आएर सबैलाई स्वात्तै नपारुन्जेल तिनीहरूले थाहै पाएनथे उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ त्यस बेला दुईजना खेतबारीमा हुनेछन् एकजनामा लगिनेछ अर्को छोडिनेछ दुई स्त्रीहरू झाटो पिरहेका हुनेछन् एकजना लगिनेछ अर्को छोडिनेछ यसकारण जाग रह किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुन्छ सो तिमीहरू जान्दैनौ तर यो जान कि घरको मालिकले चोर कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो तर आफ्नो घर फोरिदिन थिएन यसकारण तिमीहरू पनि तयार रह किनकि मानिसको पुत्र तिमीहरूले नछिटाएको बेलामा आउँछ तब विश्वासी र बुद्धिमान दास को उयो जसलाई त्यसको मालिकले ठिक ठिक समयमा खान दियोस् भनेर आफ्नो परिवारमाथि खटाएको हुन्छ धन्य हो त्यो नोकर जसलाई त्यसको मालिकले आएर त्यसै गरिरहेको भेट्टाउनेछ म तिमीहरूलाई साँच्चै भन्दछु उसले त्यसलाई आफ्ना सारा सम्पत्तिमाथि नियुक्त गर्नेछ तर त्यस दुष्ट नोकरले मेरा मालिक दियालो गर्छन् भनी मनमा ठानी आफ्ना साथी नोकरहरूलाई पिट्न र मटवालाहरूसित खान र पिउन लाग्यो भने त्यस नोकरको मालिक त्यसले आशा नगरेको दिन र नसम्झेको समयमा आइपुग्नेछ उसले त्यसलाई टुक्रा टुक्रा पारी काट्नेछ र त्यसलाई कप्तीहरूका भाग दिनेछ त्यहाँ रुवावासी र दारा किटाई हुनेछ आमेन मैले बोल्न खोजेको है एकदम यहाँ पनि प्रश्न लेखेछ तर के छ भने परमेश्वरको माथि विश्वास गर्ने मात्रै अनि काम नगर्ने चाहिँ काम छैन
तपाईले बसाउँदैन तपाई चाहिँ मुक्ति पाउन सक्दैन परमेश्वरको माथि विश्वास गरेर चाहिँ असल काम गरेर मात्रै स्वर्गमा पुग्नेछ असल काम भनेको आफ्नो छिमेकीलाई प्रेम गर परमेश्वरलाई प्रेम गर यहाँ लेखेको छ चाहिँ मालिक दुईजना नोकर छोड्नु बायस गरे अनि म भएर अर्को देशमा जान्छु मालिकले बोल्नुभयो अनि कहिले फर्कन्छु थाहा छैन तर म एक दिन आउँछु अनि त्यो दुईजना नोकरलाई चाहिँ आफ्नो घरको जिम्मा दिनु भएको थियो एकजना चाहिँ बेमान थियो कस्तो विचार भयो भने आहा आराम भयो अब मालिकले अब तन्न पैसा छोडिदियो उहाँको घर चाहिँ अचम्मको छ पल्सर बाइक पनि छ पल्सर बाइक बुदाउँदै भयो अब सोफा गरेको नै बुदाइदियो अनि आराम गर्यो मजा गर्यो साथीहरू बोलायो भोज खायो अनि एक दिन मालिक आयो अनि मालिकले के गर्यो त्यसलाई पिटिदियो त्यो मान्छे चाहिँ नरकमा पुग्यो अर्को चाहिँ नोकर चाहिँ अचम्म एकदम ठिक है उहाँले विश्वास गर्यो कि मालिक आउँछ एक दिन अनि उहाँले चाहिँ मालिकको घरलाई सफा गर्दै गर्यो दिनदिनै ओहो आज आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि सफा गर्दै गर्यो अनि साथीहरू आउने खोजेको थियो साथी नआओ मेरो मालिक आज आउँछ कि उहाँले असल तरिकाले काम गर्यो हाम्रो स्कुलमा जहाज हुन्छ होइन जहाज पर्छ एक्जाम सबैले विश्वास लाग्छ लाग्दैन एक्जाम लाग्छ भने सबैले थाहा छ है एक्जाम हुन्छ अनि तपाईँ मेरो श्रीमती जस्तै विद्यार्थी हुनुहुन्छ भने एक्जामको लागि तपाईँले दिनदिनै जीवनभरि पढ्नुहुन्छ अब एक्जाम आउँछ आउँछ विश्वासले गर्नुहुन्छ अनि तपाईँले पास गर्नुहुन्छ तपाईँमा जस्तै विद्यार्थी हुनुहुन्छ भने मतलब छैन थाहा छ दिमागले मैले थाहा छ एक्जामको दिन आउँछ अल्छी भएर चाहिँ मजाले टिभी हेर्दै बस्ने एक्जामको तिन दिन पछि हुन्छ भने अब के पढ्ने हो अहिलेसम्म पढेछ भने किन पढ्ने विचारले अनि नपढ्ने अनि फेल खाने दुईवटा खालको विद्यार्थीहरू हुन्छन् अनि दुईवटा खालको विश्वासी पनि हुन्छन् जुन विश्वासले परमेश्वरको माथि विश्वास गरेर काम गर्छ जुन विश्वासीले परमेश्वरको माथि विश्वास गर्छन् तर आराम गर्छ यो संसारमा सुक्खमा बस्नुहुन्छ काम नै अनि त्यो मान्छे चाहिँ स्वर्गमा पुग्न सक्दैन ल अन्तिममा नोवाको जीवनमा के देखिन्छ भने उहाँले अनुग्रहको कारणले मुक्ति पाउनुभयो विश्वास साथले उहाँले काम गर्नुभयो तिनवटा कुरा भयो अनि अन्तिमसम्म उहाँले यो विश्वासलाई छोड्नु भएको थिएन उत्पत्ति 7:10 पदमा पढिदिनुहोस् अनि ठिक 7 दिनपछि पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो त्योभन्दा अगाडि के लेखेको छ भने परमेश्वरले नोवालाई पानी जहाजमा बस्छ अब भन्नुभएको थियो अनि 7 दिनसम्म नोवाले पानी जहाजभित्र बस्नुभयो अनि पानी परेको थिएन 7 दिनपछि बल्ल पानी एकचोटि आयो अनि सबै संसार पुर्यो भने 7 दिनसम्म त्यत्तिकै नोवाले पानी जहाजभित्र बसेको बसे अब कहिले आउँछ पानी भोलि आउँछ आएन अनि त्यो बेला चाहिँ भित्र पस्ने बेला सबै बाहिर जिस्क्याउँदै गर्थ्यो होला हाँस्दै गर्थ्यो होला खै पानी भनेर एक दिन छैन दुई दिन छैन तिन दिन छैन चार दिन छैन पानी आएको छैन लाजै भयो रातो मुख भएर खै नुवा पानी जिस्क्याउँदै गर्यो बाहिर हाँस्दै गर्यो अब 6 दिनमा उहाँले चाहिँ अब पानी आउँदैन भनेर बाहिर निस्किन्थ्यो भने नुवा के हुन्थ्यो डुब्थ्यो अन्तिमसँग उहाँले चाहिँ विश्वास गर्नु परेको थियो 6 दिनसम्म उहाँले जीवनभरि त्यत्रो पानी जहाज बनाएर विश्वास गरेर त्यत्रो काम गरेर अन्तिम दिन उहाँले चाहिँ विश्वास छोड्थ्यो भने के हुन्थ्यो डुब्थ्यो स्वर्ग जाने पाउँथेन तर उहाँले 7 दिनसम्म बसेर बल्ल पानी आयो अनि उहाँ बस्नुभयो एक दिन मात्रै विश्वास गर्ने पुग्दैन हेर्नुहोस्
जति काम गर्नुहोस् जति असल कुराहरू गर्नुहोस् विश्वास साथले तपाईँले अन्तिम सम्म विश्वास तपाईँले गर्नुहुन्न भने तपाईँ नरकमा जन्मनुहुन्छ हाम्रो विश्वासलाई कहिले पनि छोड्ने हुँदैन मान्छेले जे सुकै बोलोस् अनि यहाँ लेखेको छ है परमेश्वरले ढोका बन्द गरिदिनु भयो है नोवा भित्र गयो पानी जहाजमा परमेश्वरले ढोका बन्द गर्नुभयो अनि पानी आउने ताल्यो अनि पानी आउने बेला चाहिँ बाहिरको मान्छे के गर्नुभयो करायो कहिले पनि देखेको छैन अब पानी परेको त्यो बेला चाहिँ ओहो नोवाले चिक बोलेको उनीहरू सबै थाहा पायो अनि उनीहरू सबै करायो ओ ढोका खोल्नुहोस् नोवा अब कतै नोवाले कसरी ढोका खोल्ने अब परमेश्वरले आफै बन्द गरिदियो जति चाहिँ यस्तो गर्ने खोल्नुहोस् है खोल्नुहोस् भन्दै मर्यो त्यो मान्छे अनि तपाईँहरूले विश्वास गर्नु भएन भने त्यो दिन आउँछ तपाईँ चाहिँ धक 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 गर्ने जति गर्नुहुन्छ हामीले ढोका खोल्नै मिल्दैन त्यो बेला जुन बेला पानी आइसक्यो आइसक्यो अब मर्यो मर्यो विश्वास गर्ने चाहिँ अहिले हो है पानी जहाजमा बस्ने मन लाग्छ भने तुरुन्तै बस्दिनु हेर्नु येशु ख्रिस्टको माथि विश्वास गर्ने तुरुन्तै गर्ने हो भोलि पर्सि चाहिँ केले हान्छ कसरी मर्छ के बिरामी के रोगले हुन्छ त्यो बेला चाहिँ पानी जहाज हुँदैन विश्वास अहिले गर्नुपर्नेछ अनि विश्वास गरेको तपाईँले गरिसक्यो भने तपाईँले विश्वास येशु ख्रिस्टको माथि गर्नुभयो भने तपाईँले पानी जहाज बनाउँदै गर्नुहोस् त्यसको अर्थ के हो भने तपाईँ चाहिँ प्रेम गर्दै गर्नुहोस् सेवा गर्नुहोस् मजाले बसेर हुँदैन है नोवाले सेवा गरेर आठजनाले सातजनालाई बसाउनु भयो आफ्नै परिवारलाई बसाउनु भयो कमसे कम तपाईँहरू चाहिँ त्यत्तिकै बसेर आफैलाई विश्वास गर्ने आफै बस्ने अरूलाई चाहिँ मारिदिने दिने हुँदैन तपाईँ चाहिँ समाजलाई सेवा गर्नुपर्छ काम गरिदिनुहोस् तपाईँको विश्वासले काम गर्दैन भने तपाईँले अन्तिममा साँच्चै विश्वास हुँदैन थियो बसाउने मुक्ति दिने कालको विश्वास होइन थियो त्यस कारण तपाईँले विश्वास गरेर तपाईँले असल काम पनि गर्नुहोस् परमेश्वरले दिएको शक्तिमा हुन्छ म अन्तिममा फेरि प्रार्थना गर्छु है हाम्रो लागि हाम्रो सबैको लागि हामी नोवा जस्तै विश्वास मात्रै होइन तर विश्वास भएर हामीले काम गर्न सकौँ परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँ हामीलाई मुक्ति दिने परमेश्वर हुनुहुन्छ हामीले बाटो देखाउने परमेश्वर हुनुहुन्छ अनि परमेश्वर हामीले त्यो विश्वास गर्ने मात्रै होइन कि हामी पनि नोवा जस्तै हाम्रो पुरै पैसा हृदय शक्ति जोस हाम्रो पुरै दिमागले ज्ञान पनि परमेश्वर तपाईँलाई हामीले दिन सकौँ तपाईँको सेवाको लागि परमेश्वर धेरै मान्छेलाई बसाउन सकौँ यो समाज परमेश्वर बसाउनुहोस् हामीलाई बच्ने नुन बनाएर यो समाजलाई जित्ने सहायता दिनुहोस् म प्रार्थना गर्छु धन्यवाद दिन्छु परमेश्वर तपाईँ हामीलाई शक्ति अनि जोस दिनुहुन्छ सबै बिन्ती गर्दछु येशु ख्रिस्टको नाममा Amen.